Oh, counting days I made हामी त यसरी बसिरहेछ यार यो बस्यो भने के हुँदैन यो खोल्यो भने त हामी त लटक्क भुइँमा गोल्टिन्छ time is changing. अनुहार हेर्दै तोर अनुहार हेर्दै तोर बडी बोल्छ फेरि हान्दिन्छु एक हमरको थोर Hi everyone. Welcome to the vlog. After the vlog, now we're at Besisahar. the besisahar. Besisahar. And हामी हिजो नै यता आएको हो and now we're headed to Kangsar, Manang. No, we're not headed to Kangsar Manang. We're just headed to Manang and we're staying at Bhratang. कति टाढा छ वाइल्ड टाढा छ त यहाँबाट हामीले हिजो सोधेको थियो अनि they said 6.5 hours लाग्छ यहाँबाट and also like the bato is really bad because snow परिरहेको थियो and then बाटो बन्द पनि थियो अनि के रे JCB ले भर्खर खनेर clear up गरेको छ so it's going to be quite an adventure today. It's going to be a tough ride but it's going to be worth it. अनि हामीसँग हाम्रो साथीहरु पनि छ and we're going to have breakfast and they're late because हामीले 7 मा खाएर हामी निस्किहाल्नु पर्छ भने it's already 7:20. Oh, 20 minutes late. Anyways, I will have breakfast and we'll head out of here and we'll also meet them. Let's go. यो ब्रेड कस्तो मिठो छ अति मिठो छ के भएर आजलाई हामी माथि आएर सेन्सेसहरु पनि हाइटेन्ड भयो जस्तो सबै एक्सट्रिम गुलियो एक्सट्रिम नुनिलो लागिरहेछ तर इन अ गुड वे हैन गुड वे मिठो छ देखाउँदा तिम्रो औलामा हाम्रो स्पटलाइट अलि लुज छ क्या अहिले औलामा लाग्छ म कसम यो त स्क्वाड नट बोल्दो Alright, so we're done with breakfast. Now we're headed out of here. Let's go pack the saman in the gadi and head out of here. Alright, अब मेरो camera hand over to Mr. Aditya. Alright, Mr. Aditya Chaudhary. let's get it. यो बाटो त राम्रो नै भएछ त पहिला हैन मलाई त याद छ कि यो फर्स्टमै नराम्रो थियो के पहिला यहाँसम्म चाहिँ तलसम्म चाहिँ Real bad boy. I've got a ton of gravel in my shoes. World on my shoulder. अहिलेसम्म धेरै छिटो नबोलौँ तर यहाँसम्म पहिला म आउँदाखेरि अस्ति भर्खर पिसी लाउँदा पनि लाइक नराम्रै थियो यार अहिले चाहिँ अलिकति बेटर भयो यो बाटो फुल हिँड्दै गएको छ यार आदि यो चाहिँ मर्स्याङ्दी खोला हो अनि यहाँ अगाडि चाहिँ नेपालको फर्स्ट एन्ड द ओन्ली सुरुङ हो सुरुङ टनल अनि अगाडि बुलबुले भनेर यस्तो वाटरफल पनि छ त्यहाँ हामी गएर स्टप टनल अमेरिकाको टनल जस्तो लागेन झन् बेटर लाग्यो भन न हिमालको फल भित्रै छिराउँछ हिमालको फल है त Boy, on the town all night. Starting to calm down. So we're at बुलबुले अनि apparently सबै पानीहरू सुकिरहेछ यतातिर अनि त्यस्तो पानी यहाँ कस्तो राम्रो पानी आउँथ्यो हाम्रो पुरानो भिडियोमा चाहिँ यस्तो ठुलो पानी आउँथ्यो but now is not the season and like amazing mountain view देखिरहेछ यहाँबाट already नै like snow capped mountains. Let's go. चिसो रहेछ यार हामीहरू दुईजना भ्लगर भन्न थालेको हामी भन्दा वाइल्डहरू त्यहाँ छ आदि मैले भने हामी दुईजना भ्लगर जस्तो लागेको थियो तर हामी केही पनि होइन भने क्या म फोटो जर्नलिस्ट भाइब जाइसक्यो मलाई आज कसैको प्राइभेसी छैन यो ट्रिपमा कसैको प्राइभेसी छैन सबैको फेसमा क्यामेरा
बुलबुले कस्तो लाग्यो त्यसलाई राम्रो छ होइन क्या चिल के कुल हावा आइरहेछ यो त होइन पानीको हल्का थोपा थोपा नेचर इज लभ के भन्छ अघि आइसे के भन्दै थियो यहाँ सुन्दै सुनेन के भने मैले त्यहाँ लुकेर के भन्दै ए सुनेन के भन्यो के भनेको थिएन आयुषको गर्लफ्रेन्ड छ के पो सिङ्गल लेडिजहरू पागल हुन्छ होला म चाहिँ मेरो गर्लफ्रेन्ड Cheers guys अर्ना गर्नुपर्छ तल चिडियाखानामा भर्ना अदर के भएको 13 हामी कहाँ आइपुगेछ न लिटरली बाटोमा त तर मलाई त कहाँ पुगिसकेछ मनाङै पुगिसक्यो तिमी Okay, and yeah, with a view. My god ल अब चाहिँ जाम भनेको खोइ कहीँ पुगेछ खोइ जाने हैन ल जाने हैन खानिदिन्छ एकै दिन होइन त्यो लालीगुडा 9:30 1.5 hour भइसक्यो हामी अब जम्मै त गाइज अब चाहिँ back on the road let's go पुष्पाको सुटिङ चाहिँ यहीँ भएको रहेछ बिकज यहाँ काठ काटिरहेछ यता चाहिँ ड्याम पनि छ अनि त्यसपछि त्यो खोलामा सबै काठहरू फाल्छ होइन अनि त्यसपछि ड्याममा गएर रोक्छ चाँडै छ हामी भन्दै 50 किलोमिटर ब्रो 50 kilometers yes 50 मिनेट त हो रे क्या 50 किलोमिटर भनेपछि लाग्छ होला 4-5 घन्टा फर्स्ट स्टप पुगेको छ लाइक लास्ट टाइम हामीले ट्राभल गर्दाखेरिको फर्स्ट स्टप चाहिँ यहाँ थियो इट्स के भिलेज भनेको छ त्यहाँ माथि त स्याङ्गे भिलेज What's next? आई डोन्ट नो जगत होला मेरो विचारमा होइन होला मलाई अक्टोबस त्यो वाटरफल हो जस्तो लागिरहेछ यसपछि चाहिँ कहाँ माथि हो Yep, sharp left. गाडी छ के भाले चाहिँ गाडी माथि त्यो चढ्नु नसकेको रहेछ कि त्यता गइले चल्दै भानी चल्दिरहेको We reached जगत जगत इज फाइनली हियर अघि चढेदेखि उसले जगत होइन मलाई फर्स्ट अफ जगत हो भने थाहा थियो कि अक्टोबस भनेर यत्रो पुग्यो तर अक्टोबस त सुकिसकेको छ अक्टोबस त स्पाइडर भएछ आफ्नै वाटरफल क्रिएट गर्दैछ हाम्रो भन्दैन होला जस्तो लाग्यो भने मोमो यता आऊ अति बवाल भ्यू छ यसरी आउने यहाँ त विन्डी एफै रहेछ नि त यहाँ अलिक चिल ब्रेक हामी ड्रोन उडाउँदैछौँ म चाहिँ सुन्तला लिएर अलिक भाइटामिन सी अलिक ड्रोनलाई विन्डी नै छ जस्तो छ यार यो ट्राई गरौँ न त है सो देसिङ यहाँ यो बाटोबाट जाने हो गफ हानेको जस्तो लागिरहेछ बट होज पनि होला हो साँच्चीकै हो त्यही हो त्यही बाटो हो उता रेलिङ हेऱ्यो गाडीको कपाल सबै उडाइसक्यो एस ओ विन्डी छ यहाँ अनि हात धोएको पनि हात खक्क भयो चिसो बट वी डोन्ट नो के ठाउँ हो यो त्यो अक्टोबस वाटरफलबाट थोरै मात्रै माथि हो एन्ड
The drone is back. के भयो तिमीलाई चाहिँ के हो समर हो यो पिक समर Good. हामीले टेस्ट मात्रै गरे हो ड्रोन अब आदित्यले खिच्छ आदित्यले खतरा फुटेज खिच्छ ल ओके फुटेज बिग्रियो भने प्लिज मलाई गाली नगर्नु होला कमेन्ट्समा के त खतरा हैन टोल छ हैन ल ओ जसले त म्यानुअल मोड चलाइदिराछ हो ड्रोन उडे लाग्यो घुमाइदिउ एक भ्लग हालेको त बिस्कुटै छ We're running out of light. Time is changing day to night. Lines are fading out. And we're dancing in the park. Nothing's wrong with when I start. 'Cause you look better in the dark. Oh, counting days, I made it through without someone like you. सो हामीले चाहिँ यहाँबाट फाइनली ताल देखिरहेछ त्यो चाहिँ एउटा गाउँ हो युजली ट्रेक गर्दाखेरि चाहिँ त्यहाँ लन्च खानलाई स्पट हुन्छ अरे सो यु एक्चुली ट्रेक त्यहाँबाट यहाँबाट चाहिँ यु हेभ टु ड्रप तलसम्म एन्ड देन My body and my soul don't wanna be whole. For you I'm just unknown, and you're not that someone who will find my heart and bring peace to my mind. So move on, 'cause I will find the way on my own. Now life is happening and I don't wanna miss the day. हाय हस्की Letting go is not a त्यो भुकुलु छ त यार ओए होइन होला days I made it without someone like you. We're on Backstreet Boys time is changing day to night. Backstreet Boys And you keep asking के भयो यस्तो विन्डी भयो कि म त भित्र जान्छु त्यो यस्तो हुन्छ कि उता पछाडि पनि हिउँ रहेछ त्यो हावा आउँछ नि अनि हावाले मुख फुट्छ I am बिरामी मेरो पेट for you I'm just unknown, and you're not that someone who will find my heart and bring peace to my mind. So move on. यो ठाउँको नाम के हो धानाक्यु ए Danakyu this place is Danakyu यहाँबाट अब I don't think it's very far अब त I don't think धेरै टाढा छ अब यस्तो गाउँ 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 नै आउँछ and then But I know what I'm running from. Oh, you keep saying fine, but I'm not. We have reached the snow. Snow देख्यो अलिकति हामीले अब फेरि देखिन्छ होला त्यसो जामे नजिक छ 'Cause I will find the way on my own. 'Cause I am out of control. My body and my soul don't wanna be whole. I don't wanna be for you. I'm just unknown, and you're not that someone who will find my heart and bring peace to my mind. Oh, 'cause I will find the म त एकछिन स्नो स्मेल गरेर स्नो हाई भइदियो ओजसलाई एकदमै रोकेर कुद्नु परेछ मैले गाडी रोक्दैछु कुद्दैछु त्यहाँ मेरो खुट्टा पिच्नु जम भन्नु एकचोटि होइन होला म निकाल्नु पर्छ अनि ल हान्दियो फेस run run अब यसलाई चिजो ल भयो भयो गोली हान्छु गो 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 माथि जाऊ ओए अझै माथि जाऊ अनि स्लाइड गर स्लाइड त हुँदैन हुँदैन होला वाउ ओए पार्टी भन्दैन फेरि गर त फेरि गर त Bye bye guys. कहाँबाट भन्नु याद आयो जुजु ठाउँले माउन्टेन चुचुरो रे जुजु ठाउँ यता चाहिँ बाटो नराम्रो रहेछ अहिलेसम्म पनि है झन् माथि के हुन्छ होला बिकज यस्तो चाहिँ मात्रै गरेछ त्यही त It's
हामी कहिले पुग्ने हो ब्रदर? यो चिप्लिन आइस अलि मात्र खासै त्यो पग्लेपछि अलि त्यति चिपिँदैन क्या आयुष चाहिँ स्नो एक्सपर्ट हो बिकज साउथ लेकमा बस्छ साउथ लेक Tahoe. South Lake Tahoe. Hey, Watch it. we've reached Tame. Look, we've reached Tame. Tame, let's go. Cheers to the mayor, man. Cheers to the mayor. No context. Uri? Uri batas. Uri batas. Uri भएछ म त. I feel really cold and मेरो चाहिँ पहिला हिजो धेरै खायो बेसी सहरमा अनि मेरो पेट बिग्रिरहेछ अनि I don't think I can. आवेश हो तिमीहरूलाई के भयो रे? मेरो त प्लान होइन तर आयुषलाई चाहिँ रहर रहेछ पुरा गरिदिउँ भनेर नेपाली स्टाइल हान्दिउँ भने उता गर्न पाउँदैन नि यस्तो कुरा यो अलि एक्सट्रिम भयो क्या पछाडि बस्नु दिँदैन एक्सट्रिम यहाँ त सबले गर्छ यहाँ त सबै बस्छ है नबसौँ होला भनेर हामी त आज दिन बस्ने हो न म यस्तो एक्सट्रिम कामहरू गर्छु टोपी मलाई एउटा कस्तो एउटा कतिवटा बोकेर Real bad boy. I've got a ton of gravel in my shoes. Poor Luma, oh fucking hell, bro. Blues out in the dirt. बाटो नदेख्दो रहेछ कि अनि खाल्टोमा परिरह त्यसै त्यहाँबाट स्लाइड भइरहेछ म त We did it! We did it! We did it! Oh my god, I know. यो त डर लाग्यो मलाई I'm in the dirt. Down in the dirt. Been real bad. हेर्न केटा हो हेर्नु केटा हो हेर्नु केटा हो हेर्नु केटा हो को आयो बने चोर आयो हामी त यसरी बसिरहेछ यो खस्यो भने के हुँदैन अब यो खोल्यो भने त हामी त लतक्क भुइँमा गइदिन्छ नि भाइ सेल हान्दै यताउता हल्लिँदै नेचरको रमाइलो लिँदै यो पो हो त लाइफ होइन केटा हो केटी हो टाइसन दाले यो फुटेजहरू हेर्दाखेरि त के भइरहेको छ म गाडी चलाइरहेको थिएँ यिनीहरू यहाँ पछाडि हिउँमा पानी हामी देखेको ठिकै ठाउँ रहेछ मजा आयो यहाँ त बसेर गोप्रोमा त यस्तो फुटेज आएको छ दामी छ पाङ्रा साङ्ग्रा एङ्गल हो गाडी पिओभी दिइरहेको थिएँ कस्तो भयो आदि आयुको त बल्ल आइपाएछ ए अघि त स्याड जाडोले तर मजा आयो मजा आयो तर पछाडि बसेर खुट्टा जस्तै हुन्छ नि कस्तो भयो बानु सोचेरै यहाँ पुग्ने बित्तिकै लाइक सबै बिर्सियो भयो त एकदम रमाइलो भयो रमाइलो हुन्छ हुनेवाला यहाँ पछि टाइम गएको थाहा नै भएन कस्तो भयो आदि म त मुनमा पुगिसकेँ कुन मुन भाइ
So we just had lunch होला के हो लन्च हो कि डिनर हो भइरहेको 4 बजिसक्यो सबले डेन्जर खायो आयुषले नै थपेर खाइदियो आज त यार आदिले चाहिँ के भयो तिमी किन नखाएको मैले खाएँ नि मैले दुईचोटि थपेँ दुईचोटि थप्यो तिमीहरूले तीनचोटि थपेँ मैले दुईचोटि थपेँ ए मैले आदिले थपेँ बाँड्ने किन नथपेँ खाने छेड्ने तर probably one of the best meals होला यार यो ट्रिप भरेको चाहिँ अहिलेसम्म यार मिठो थियो लास्ट टाइम मिठो Everything like you know, I love है it. so perfect क्या सो वाट्स द प्लान नाउ हामी चाहिँ अहिले वक जाने कि भनेर सोचिरहेको थियो तर नियरेस्ट वक चाहिँ 45 मिनट्स छ अरे इट्स अलरेडी लेट 5 बज्नु सो हामी माथि तल जाँदाखेरि एकदम ढिलो हुन्छ सो आई थिङ्क वी गर्न सेभ द वक फर टुमोरो अर समथिङ अब अहिले चाहिँ विल जस्ट प्ले सम गेम्स बोर्ड गेम्सहरू टन्नै छ वरिपरि एन्ड चिल हाम्रो जादुगर जादुगर आयुषले आज अब आदिलाई चाहिँ फोर्स गराउँछ टु पिक समथिङ होइन भन्नाले त्यस्तो होइन तर जे आयुषले के गर्छ अब त्यो हेरौँ के गर्छ भनेर अनि हाम्रो बाहिर जाने प्लान चाहिँ क्यान्सलै भयो कम्प्लिटली यो एक्चुअली लामो छ अब ब्लगमा कसरी हाल्ने ल यहाँ चाहिँ तिमी अलि अब चिल भाइबमा हो क्या रिल्याक्स भाइबमा होइन रिल्याक्स स्टेटमा हो होइन फङ्की छैन कागज नि फङ्की छैन होइन नर्मल कागज नर्मल पिस अफ पेपर आदिले सानो नोट यहाँ साइन गर्छ जस्ट इन केस तिमीलाई लाग्छ कि मैले स्विच हानिदिएँ यो कागजलाई इनिसियल्स मात्रै लेखिदिन्छ है त इनिसियल आफ्नो जुन मैले कपी रिक्रिएट नगर्न सकोस् एट एनी गिभन पोइन्ट अनि नेहा चाहिँ मसँग सदा क्लोसेस्ट छ सो नेहाले चाहिँ मलाई क्लोज वाच गर्दा हुन्छ होइन तर म प्रिडिक्सन लेख्दा चाहिँ नहेरिदेऊ लेखेपछि क्लोज वाच गर नि मैले के स्विच गरेको छ कि छैन के गरेको छैन मेरो हातमा केही छैन होइन सो लेट्स बिगिन मा चाहिँ सेकेन्ड चिज चाहिँ तिमीलाई क्यामराले अब क्यामेराको सट्टा तिमीले मेमोरी कार्ड नि पिक गर्न सक्थ्यौ नि हो तर मैले तिमीलाई क्यामेरा फोर्स गरेँ अब पिक गर्नु होइन नि सो अब हामीले तिमीलाई एउटा लास्ट अप्सन दिन्छु इफ यु थिङ्क इज फ्री चोइस अर नट मैले क्यामेरा बोकिरहेको छु तिमीले बोटल अफ जुस बोकिरहेको छ होइन अब यो दुईवटा आइटम हामीले स्वाप गर्न मिल्छ इफ यु वान्ट स्वाप गर्ने कि नगर्ने मसँग गर्ने स्वाप मैले इन्फ्लुएन्स गरा छैन नि स्वाप गर्ने होइन हामी भयो नगरौँ त्यो चिजमा के गरौँ माइन्ड ल नगरौँ फिक्स्ड ओके फिक्स्ड सो तिम्रो फर्स्ट डिसिजन सबै मेक गरेको यु थिङ्क तिम्रो फ्री चोइस त तिमीले आफैले लिएको होइन 100% ओके सो लास्ट चान्स दिन्छु क्यामरासँग स्विच गर्ने कि नगर्ने ल बोकिराख नेहा हामी आइप्याड खोलौँ अनि यसमा नोट चाहिँ एउटा मात्रै छ होइन अनि यहाँ नोटमा हेर क्यामेराले यता जुम आउट होइन यो आदिले लेखेको प्रेडिक्सन मैले चाहिँ आई एम होल्डिङ द क्यामेरा यु आर होल्डिङ द बटल एन्ड द मेमोरी रिडर इज अन द टेबल अनि तिमीले साइन गरेको नेहाले कागज होल्ड गरिरहेको थियो मेरो प्रेडिक्सन तिमीलाई स्विच गर नि भनेको थिएँ तिमी गरेन What? Oh my Bro, you're the wild boy there. Focus on this. Damn. Magic man. So I am holding the camera. You photo खिचेर राख्दै यार पछि एडिटमा अनि What? memory reader What? is on the table अनि कागज एउटा मात्र छ piece of paper. And now the Wi-Fi is working. And everybody's on their phone. And you know what's happening. अब हुन गइरहेको छ अर्को कि कार्ड गेम खेल्छ कार्ड ट्रिक ल कार्ड दाइलाई अलि तर्साइदिउँ है ल दाइलाई गेमिङ आउँछ
ग्याम्लिङ आउँछ नि होइन दाइलाई चाहिँ एउटा तासको ग्याम्लिङ सिकाउँछ है पहिला हेरिसक्नु भएको होला होइन सो पहिला चाहिँ के हुन्छ भने म हजुरलाई बेसिक रुल्सहरू सिकाउँछ है सो यो तास चाहिँ के हो एकाको डायमन्ड हो होइन सो यसरी हजुर समाउनु त यता यसरी होइन समाएर बेसमारी समाउनु मलाई तान्नु नदिनु है सो अहिले हामीले पैसा बाजी लाउनु पर्यो भए यो तास के भन्नुहुन्छ हजुरले एकाको डायमन्ड होइन कति पैसा बाजी लाउनु पर्यो भए 100,000 होइन अब हजुरलाई त भर्खर दिएको होइन लाखै लगाइदिनु हुँदैन नि त डर लाग्ने होइन बिस्तारै घुमाउनु त तास बिस्तारै घुमाउनु देखाउनु क्यामेरालाई डायमन्ड 1 लाख जित्नुहुन्छ होइन त्यसरी तर यहाँ चाहिँ मजिसियनहरू अब म जस्तो होइन बाठो मान्छेले चाहिँ यसरी यो चाहिँ मान्छेहरूलाई चाहिँ स्क्याम गर्छ कि यो चाहिँ हार्ट होइन एकाको हार्टलाई चाहिँ यसरी राख्ने होइन तर म हजुरलाई सिकाउँछु कसरी स्विच हान्छ यसरी बेसमारी समय राख्नु होइन अनि यसरी थिच्दाखेरि यो तानिसक्छ क्या तल होइन सो यो बेसमारी समाउनु मसँग डायमन्ड छ हजुरसँग हार्ट छ होइन सो बेसमारी समाउनु मैले हजुरलाई देखाएँ नि कसरी साट्छ भनेर त्यो चाहिँ म गर्न खोज्छु तर हजुर बेसमारी समाउनु ल मलाई तानेको त फिल हुन्छ नि सो डायमन्ड यहाँ छ हार्ट यहाँ छ होइन सो 1 2 3 दाइलाई फिल भयो तानेको मैले तानेको फिल भएन मैले ताने कि तानेन के छ यसको हार्टै छ अनि माथि चाहिँ डायमन्डै छ माथि हजुर सो हार्ट तल छ भन्नुभएको हजुर डायमन्ड तल भएको इम्प्रेस्ड हुनुहुन्थ्यो हजुर दुईवटा समाउनु त 1 लाख रुपियाँ दिनु त यसमा बाजी लाउनुहुन्थ्यो पैसा बाजी लाउनुहुन्थ्यो 500 सम्म 500मा हार्ट भन्नुहुन्थ्यो होइन डायमन्ड भए भए ठक्कै पर्नुहुन्थ्यो होइन ल 500 बाजीमा के हुँदो रहेछ बिस्तारै फ्लिप हान्नु नि हजुर यो है सबै देखाउनु न दुईटा बिस्तारै 500 हाल्नु हुँदैन नि 500 यहाँ त सब हारिसक्यो दुईटै तास चेन्ज त्यसैले मान्छेहरूले अब यस्तो बाजी खेलाउँ भन्दा फर्स्टमा चाहिँ जिताउनु खोज्छ अनि सिकाएर होइन उसले सिकाएर कि उल्लु बनाएर दुइटै गरेर दैन त्यो हातमा यस्तो राख्नु ल म्याजिकको इभेन्ट सकेको छ अब हाम्रो आइटिनरीमा नेक्स्ट चाहिँ हामीसँग हुनुहुन्छ ऱ्याप ब्याटलको लागि ओजस भर्सेस आदित्य यो चाहिँ एकदमै पुरानो राइभलरी हो होइन यिनीहरू दुश्मन हो तर हाम्रो अगाडि चाहिँ मिला जस्तो एक्टिङ गर्छ आज ऱ्याप ब्याटलमा थाहा हुन्छ दुधको दुध र पानीको पानी हुन्छ के गर्नु लाग्यो ओजसले बिटबक्स ग्याङम स्टाइलको एउटा बिटबक्स ल यो त होइन अलिअलि आएन आएन Alright, so we're ready for the battle. On my left, we have representing Baneshwar, Chao Baba. Representing Janakpur. Fix it, bro. Janakpur. Ready. And on my right, representing Baneshwar, Gang. we have Ojas. Gang shit. I put gang sign. Hey, first man. This is a joke, hey. Real rapper or someone, and we don't think rapping is a joke. We don't think rapping. We really like rap battles. These people are like really inspired and they love raps. All right, first my coin toss, no, bros. म गइदिन्छु नि त सुन आज बाटोमा देखिस् होला नि हिउँ किन खोज्दैछ ओजेसँग न्यू अहिले 1 लाख दिउ अनुहार हेर्दै चोर बढी बोल्छस् फेरि हालिदिन्छु 1 ह्यामरको थोर अनि त्यसपछि
अनि त्यसपछि ठुस्दिन्छु तँलाई इनसाइड बेबीको खोर तँलाई चोर ठिक छ हामी हिजो बसेको बेसी सहरमा मबाट बिल्ला खान के साह्रो रहर भा मबाट बिल्ला खान तँलाई के साह्रो रहर भा भैँसी अर्ना गरिदिन्छु तँलाई चिडियाखानामा भर्ना यो त चोरी होइन गरिदिन्छु तँलाई चिडियाखाना भर्ना के हेरेर जा घाँस चर्न जा राइम भएन है जा घाँस चर्नमा चाहिँ मैले जाने भने ठिक छ हाँस्दा हाँस्दा मेरो दुखिसक्यो कोर हाँस्दा हाँस्दा मेरो दुखिसक्यो कोर तँलाई एक खान पुऱ्याइदिन्छु बाने सोर मैले ड्राइभ गरेर आउनुपर्छ कसम थोपडा हेर्दैछु भर्खर खाएँ मैले कपकेक फ्रेसली बेक्ड भर्खर खाएँ मैले कपकेक फ्रेसली बेक्ड होइन तैँले किन खाइस् यु लुक फुल्लेको अलरेडी बेक्ड टाइम जित्ने मैले नै हो मै नै हालिदिन्छु यो ऱ्यापमा थोप्ला जा घर जा फेरि के थोप्ला भनेको थोप्ला बुझ्यो के त राइम भएन क्या ल बोक्रा भनेको सक्दिन यो भाइमा आउनु पऱ्यो ल ल आए माइ चेक काम गरेछ है त्यसमा ह्याप्पी बर्थडे मेरो प्यारो भाइ यो ऱ्याप गेममा म तेरो दाइ वी अल नो ओजी डिड इट प्लिज डोन्ट लाई नत्र आइसले देखाइदिन्छु तँलाई अमेरिकन पाइ यो त ल म हुँ एउटा मेहनती मान्छे अल आई डु इज वर्क ओए डेलिभ गर्दा गर्छस् तैँले कार्डी बी भन्दा बेसी टोर्क धेरै पछि मनाङ आए जस्ट क्रस म्याग्दी तेरो दिनभरिको काम 3 थाल भात अनि साइडमा गएर वाग्दी You going around and round in circles नाहान धेरै ल्याङ टिकटक हेरेर बस्दा हाम्रो डियर ह्याङम्यान Let me take my desi kotta and go bang bang. I'm just kidding, man. Let's go hang, bro. सँगै ह्याङ होइन That's it. दामी मलाई यतिले पुगिसक्यो कोल जित्यो त आयुष मलाई चाहिँ लाग्छ ओजसले चाहिँ राम्रै दाजु सुरुवात होइन तर आई थिङ्क द विनर इज टोबाबा फ्रम Straight out of Janakpur. होइन कहिले जितेन त होइन चुज होइन ओजसले एक दुईवटा चाहिँ डेन्जर थियो तर लास्टमा जेप्पाइदियो लास्टमा मैले लास्टमा त्यो हतारमा लिएँ एउटा किन चाहिँ हतार भयो आदित्यले चाहिँ ट्रिपको अनि तिम्रै बारेमा मिसाएर राम्ररी बनाएर दियो म त धेरै अलिक ग्रिप ट्रिप भन्छ सोचिरहेको थिएँ ट्रिप अनि म त्यस्तो जाने मलाई नै ठिकै Is it easy as that? Deus irei. Close your eyes. Ali hai jo ya ko Samaya hai लगाउने The world could fall down, it's gonna be okay. कति मिलेको Hey! मायामा सम्झनाको कुरा गर दुःख छोड I give her all my love
I gave her all my love. That's all I do. Guys, Banu is dead, knocked out. Dead because every morning यस्तो छिटो उठिरहेको थियो अनि आज पनि यस्तो छिटो उठेर आयो अब त उठ्न सकेन It's been such a long day. कति दिन भएको जस्तो लाग्यो नि यहाँ बस्दा 2-3 दिनदेखि यहीँ बसेर जस्तो भइसक्यो यहाँबाट चलेकै छैन है चलेकै छैन साँच्चै टोइलेट यहाँ मात्रै गरेछ Anyways guys, I hope you guys like the road trip adventure. खासमा एउटै दिनमा सकाउने भन्ने प्लान थियो एउटै भ्लगमा सकाउने भन्ने प्लान थियो but it's turning out to be very long. So हामी अर्को भ्लग चाहिँ कहिले next week because next week is नेहाको birthday अनि त्यसको भ्लग पहिला हुन्छ त्यो कस्तो एक्साइटेड भइदिएर birthday Anyways guys, So with this we come to the end of the vlog. I hope you guys liked the video. Make sure you like, you share and you subscribe to our YouTube channel. अनि अर्को समयमा फेरि भेटौँला bye. The world could fall